नमस्कार, रेडियो बादल 99 MHz को ब्रेकिंग खबर में स्वागत छ। ब्रेकिंग खबर को साथ में छु म राजेन्द्र विश्वकर्मा। सप्तरी में पोखरी में डूबे एक बालक को मृत्यु भएको छ। सप्तरी को विष्णुपुर गाउँपालिका 2 सिमराहा बस्ने इंद्रदेव यादव का 8 वर्षीय छोरा देवराज यादव को पोखरी में डूबे मृत्यु भएको हो। आफ्नै मामा घर जिल्ला सप्तरी राजगढ गाउँपालिका वडा नम्बर 4 स्थित घर नजिकै रहेको सार्वजनिक पोखरीमा आइतबार दिउँसो नुहाउने क्रममा डुबेर घाइते भएका थिए। उनलाई गजेन्द्र नारायण सिंह अस्पताल राजब्राज सप्तरीमा लैजाने क्रममा बाटोमै मृत्यु भएको सप्तरीका प्रहरी प्रवक्ता डिएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। शवको कारण बमोजिम मुचुलका लगायत पोस्टमार्टम समेत कार्य सम्पन्न गरी अन्त्येष्टिको लागि आफन्तलाई जिम्मा लगाइएको प्रहरीले जनाएको छ। हवस् त, पल पल खबरको लागि रेडियो बादल सुन्दै गर्नुहोला। अहिलेको ब्रेकिङ खबरबाट म राजेन्द्र विश्वकर्मा छुट्टिन्छु। नमस्कार।